रोहिङ्गा भनेर जो शरणार्थी स्टाटस उनीहरूले प्राप्त गरेका छन्, अब उनीहरू पनि वंशजको नागरिक हुने भए यसले हाम्रो फरेन पोलिसीमा रोहिङ्गा मुसलमानहरूलाई टेरोरिस्टको लेबल लगायो है। पाकिस्तानले पनि तिनीहरूलाई स्वीकार गरेको देखिँदैन। तिनीहरूको लागि सहज मुलुक के हुन गयो त? नेपाल हुन गयो क्या। र तिनीहरू चाहिँ म्यासिभ रूपमा नेपालको के दलालहरूको सहमतिमा म्यानमारबाट बङ्गलादेश इन्डिया हुँदै नेपाल प्रवेश गरेको देखिन्छ। अनि नेपाल चाहिँ कसरी आउनुभयो तपाईँ? यो इन्डिया आएको छ, इन्डियाबाट के भनिरहेको छ, तपाईँ यहीँ 5-6 जना बसिया छ, यहीँ बस्नेलाई गाह्रो हुन्छ, यहीँ पुलिसहरूलाई सोध्छ कहाँबाट आएको सोध्छ, तपाईँ नेपाल जानुहोस्, नेपाल एकदम राम्रो छ देश, मान्छे सोच्दैन, पुलिसले पनि के गर्दैन, उहाँ जाएर बिग मागेर खानुहोस् जस्तो भनेहरू मलाई यहीँ पठाइसक्यो। ए यो अध्यादेशको दुरुपयोग गरेर नागरिकता लिने छन्, त्यस कारण कालो अध्यादेश मुर्दाबाद हामी भन्न चाहन्छौ। मोदी सरकार ने साफ कर दिया है कि रोहिंग्या मुसलमानों को किसी भी कीमत पर भारत में बसने नहीं दिया जाएगा। सरकार के मुताबिक रोहिंग्या मुसलमान गैर कानूनी प्रवासी हैं और उन्हें देश में ज्यादा दिन तक भारत में रहने नहीं दिया जाएगा। और रोहिंग्या का कहते हैं, रोहिंग्या के लोग वाया बांग्लादेश आते हैं, ब्रह्मदेश के लोग वाया बांग्लादेश आते हैं, और ब्रह्मदेश सेक्युलर कंट्री है फिर भी वाया बांग्लादेश आते हैं। रोहिंग्या को कभी भी स्वीकार नहीं किया जाएगा। मैं आज फिर से किनकि नेपाल चाहिँ तपाईँको कुनै पनि रिफ्युजी सम्बन्धीको जुन जति पनि सन्धिहरू छ, सम्झौताहरू छ, कसैमा कुनै पनि सन्धि सम्झौतामा हस्ताक्षर गरेको देखिँदैन। विशेष त दुईवटा सम्झौता मैले यहाँनिर तपाईँलाई टिपाउन तपाईँको मिडिया मार्फतबाट चाहिँ तपाईँको सबैलाई सचेत गराउने के छ भने 1951 जुन रिफ्युजी सम्बन्धी कन्भेन्सन छ त्यसमा पनि नेपाल सहभागी भएको देखिँदैन। त्यसपश्चात 1967 प्रोटोकल रिलेटिङ टु द स्ट्याटस अफ रिफ्युजिज भन्ने जुन सन्धि छ त्यसमा पनि नेपालले हस्ताक्षर गरेको देखिँदैन। भन्छु नेपाल चाहिँ यो विश्वको कुनै पनि मुलुकबाट शरणार्थी आउँछ भने नेपाल चाहिँ उसलाई स्वीकार्नुपर्ने बाध्यात्मक परिस्थितिमा छैन। स्वीकार्नु भयो लिगल। तर यहाँ समस्या के भयो भने हाम्रो सिस्टमभित्र बसेका दलालहरू जो चाहिँ 100,000 रुपियाँमा आफ्नो राष्ट्रियता, आफ्नो धोती कुर्ता, त्यसपछि तपाईँको के छन् दौरा सुरुवाल सबै बेच्नको लागि जो तयार छन्, त्यस्ता मतियारहरूले गर्दाखेरि रोहिङ्गाहरूले तपाईँको देशमा शरण पाएको अवस्था देखिन्छ। हामी आन्दोलित हुन्छौँ देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध हामी अगाडि बढ्छौँ। तपाईँलाई कोही इन्डियाको एजेन्टहरू कोही सहयोगीले तपाईँलाई नेपाल छिरायो कि आफै आउनुभयो? इन्डियाको मान्छेलाई सहयोग गरेको। म तपाईँले सुरुमै थोरै मात्र अगाडि लिएर जान्छु, रोहिङ्गाको बारेमा अझ हामी प्रश्न हुन्छु। वास्तविक रूपमा जुन अगस्त 2017 जुन मुख्य रूपमा ठुलो घटना गरेर घटेको थियो त्यतिखेरको तथ्याङ्क हेर्ने हो भने 14 लाख हारारीमा चाहिँ तपाईँको रोहिङ्गाहरू तपाईँको जुन म्यानमारको राखिन प्रोभिन्समा जुन बसोबास गर्दै आएका थिए, ए म्यानमारको जुन चाहिँ बङ्गलादेशको बोर्डर, बङ्गलादेशको बोर्डरमा छ, त्यहाँनिर चाहिँ तपाईँको आर्सा भन्ने एउटा सङ्गठन छ जसले चाहिँ इथनिक माइनोरिटीको रूपमा रहेको रोहिङ्गाहरू तिनीहरूको हक अधिकारको विषयमा बोल्दो रहेछ। त्यो आर्सा भन्ने सङ्गठनले जब चाहिँ तपाईँको म्यानमारको क्याम्पमा एट्याक गरिसकेपछि आफ्नो यो सिभिल भाइलेन्ट अथवा आर्म्ड कन्फ्लिक्ट प्रोटेस्ट भयो होला त्यो अनुरूप चाहिँ उनीहरूले एट्याक गरेर रहेछ। त्यसपश्चात चाहिँ तपाईँको डेमोक्रेटिक नर्म्स र त्यसपछि तपाईँको जति पनि सन्धि सम्झौताहरू छ ह्युमन राइटको सम्बन्धी त्यो सबैलाई भाइलेट गरेर त्यहाँको सेनाले तिनीहरूलाई कुल्चेकी अवस्था देखिन्छ। त्यसमा कुनै दुईमतै छैन र त्यो म्यासिभ रूपमा एग्रेसन र म्यासिभ रूपमा चाहिँ तपाईँको के छ भने उनीहरूको ह्युमन राइट भाइलेसन भइसकेपछि, मास मर्डर भइसकेपछि, यहाँसम्म जेनोसाइड इथनिक क्लिन्जी कि तपाईँको त्यहाँको नेता याङसङ सुकीमाथि आरोप लागेको थियो त्यो भइसके पश्चात तपाईँले के देख्न पाउनुहुन्छ भने 6.5 लाख हारारीमा रोहिङ्गा मुसलमानहरू तपाईँको के छ भने म्यानमारबाट भागेर रोहिङ्गा घुसपैठियों के बारे में आपने बहुत देखा और सुना होगा। गुपचुप तरीके से भारत में रहने वाले रोहिंग्याओं ने राशन कार्ड, आधार कार्ड और पासपोर्ट तक बनवा लिए। और सबसे खतरनाक बात यह है कि ये लोग देश विरोधी गतिविधियों में भी लगे हुए हैं। यो तपाईँ कपनको क्याम्पमा गएर अनुसन्धान हुँदै गर्दाखेरि त्यसपछि हात्तीघोडामा पनि यिनीहरूको क्याम्प रहेछ। त्यति मात्र होइन, पूर्वी मधेसमा त तपाईँको लगभग 3,000 हारारीमा रोहिङ्गा मुसलमानहरू प्रवेश गरिसकेको देखिन्छ। भारतले के गर्न चाहेको छ भने नेपालमा तनाव, दङ्गा फसाद, लडाइँ, आतङ्क मचाउन चाहेको छ। नेपाललाई इनस्टेबल कन्ट्रीको स्टाटसमा फसाउन खोजेको छ। ऊ चाहन्छ कि नेपालमा जति खेलोमेलो हुन्छ, जति अस्थिरता हुन्छ, जति लडाइँ हुन्छ, जति ब्लडसेड हुन्छ, जति पनि हिंसात्मक कामहरू हुन्छ उसलाई त्यति फाइदा हुन्छ, किनभने ऊ त धमिलो पानीमा माछा मारेर पल्किएको छ। नेपाल अस्थिर भयो भने उसले अस्थिर राज्यको स्ट्याटसमा छोडेको नेपालसँग बार्गेनिङ गर्न सजिलो हुन्छ र असमान राष्ट्रघाती सन्धि सम्झौता गर्न सजिलो हुन्छ। जस्तो भारतको अहिलेको उद्देश्य के भने जनसाङ्ख्यिक हिसाबले नेपालीहरूलाई तपाईँले भने जस्तै शरणार्थी बनाइदिने, रैथानेलाई नेपालभित्रै हामीलाई अल्पसङ्ख्या बनाइदिने अनि शासक गरेर नागरिकता अध्यादेश जस्तो कालो अध्यादेश, देशघाती अध्यादेश केपिओलीहरूबाट गराउन सजिलो हुँदो रहेछ।
बन्दुक वार र बाँडेपछि अमेरिका जस्तो विकसित देश इन्टेलिजेन्स त्यति सशक्त छ, एफबिआई सिआइए त्यति सक्रिय भएको देशमा त बन्दुकको दुरुपयोग भएर दिनौँ दर्जनौँ मान्छे मरिरहेका छन् भने हाम्रो जस्तो देश सेक्युरिटी व्यवस्था पनि अमेरिकाको जस्तो टाइट छैन। अब तपाईँले बन्दुक दिएपछि अथवा कच्चा ड्राइभरलाई लाइसेन्स दिएपछि पछि छानबिन गर्छु भनेर हुन्छ? जब तपाईँले भत्किसकेपछि दैलो देख्नुहुन्छ भने नागरिकता हराएर तपाईँ बाँड्नुहुन्छ। यो आश्चर्यजनक कुरा के छ भने नागरिकता साल यहाँ नेपालका नागरिकता प्राप्त होता है रु 500 भनेर लेखेको थियो कठै बाबा। हाम्रो नियति नागरिकता भनेको बाँड्ने कुरो मकै भटपास जस्तो प्रधानमन्त्रीज्यूले अहिले दोहोरो लाइपाते बेसारेको भूमिका खेल्नुभयो। त्यतिखेर उहाँले भन्नुहुन्थ्यो नि राजा रानीको जन्मोत्सवमा चक्लेट बाँडे जस्तो होइन, नागरिकता भनेको त तपाईँले पाउने अधिकार राखेपछि दाबी पो गर्ने हो त। कान्तिपुरले रिपोर्टिङ गरेको थियो, ओहो गाडी इन्डियन मान्छेहरू दोहोरो नागरिकता रहेछ, हजारौँ हजार मान्छेहरू, अब यताको पनि नागरिक उताको पनि नागरिक, इन्डियाले फेरि नेपालको नागरिकता खारेज गर्नुपर्छ भन्दो रहेछ किनभने उसलाई त नेपाल जनसाङ्ख्यिक अल्पसङ्ख्यामा राख्नु पर्यो। नमस्कार आदरणीय दर्शकबिन, यहाँहरूले फ्रेममा देखिसक्नुभयो युवा राजनीतिज्ञ पुण्य गौतम पुण्यजी, यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। एकदमै धन्यवाद दिन्छु एसबीजी, तपाईँले लगातार राष्ट्रियताको पक्षमा पहरेदारी गर्नुभएको छ, जनजीविका र जनसरकारका मुद्दाहरूलाई प्राथमिकतामा राख्नुभएको छ। तपाईँको यो अत्यन्तै चर्चित खबर नेपाल टेलिभिजन र व्यक्तिगत रूपमा एसबीजीलाई म सल्युट गर्छु, नमन गर्छु। पुनेजी, यो अध्यादेशकै अहिले एकदमै कुरा उठिरहेको छ, अब यो चाहिँ राष्ट्रियसँग जोडिएको कुराहरू भयो एकदमै प्रत्यक्ष रूपमा, किनभने भोलि यो अध्यादेशले नेपालीहरू नेपालमै शरणार्थी हुने हुन् कि भन्ने कुरा एकदमै आइसकिरहेको अवस्था छ, र नागरिकता जस्तो एउटा एकदमै एउटा कुनै पनि राष्ट्रको लागि महत्त्वपूर्ण कुरालाई अहिले चाहिँ अलिकति खेलाची गरिरहेको भन्ने कुराहरू अहिले चाहिँ जनताहरूले पनि यसलाई चाहिँ उछालिरहेको अवस्था छ भने कुनै चाहिँ अब यो अध्यादेशले हिजोसम्म के थियो भन्दाखेरि बिहारबाट आएका अथवा चाहिँ विदेशबाट आएकाहरूले नागरिकता पाएर त्यसपछि नेपालीहरूलाई नै विस्थापित गर्न सक्ने भन्ने कुराहरू उठिरहेको थियो, भनेपछि अहिले यो आएर फेरि रोहिङ्गा पनि को कुरा पनि जोडिएको छ, जुन चाहिँ रोहिङ्गा भन्ने एउटा समुदाय छ त्यो समुदाय म्यानमारबाट लखेटिएका अथवा म्यानमारका बुद्धिस्टहरूसँग चाहिँ उहाँहरूले फाइट गरेर भिडन्त अथवा एक के भन्ने गरेको थियो भने म्यानमारमा बुद्धिस्टहरू एउटा बुद्धिस्टहरूलाई पनि हतियार उचाल्न बाध्य बनाइयो रोहिङ्गाले, त्यसपछि भिडन्त भइसकेपछि रोहिङ्गाहरूले चाहिँ त्यहाँको बुद्धिस्टहरूसँग नसकेपछि उनीहरू भागेर इन्डिया बङ्गलादेश आए, त्यसपछि बङ्गलादेशले पनि उनीहरूलाई चाहिँ एउटा सेल्टरमा राख्यो, उहाँले भन्ने गरिन्छ रोहिङ्गालाई चाहिँ बङ्गलादेशी भनेर भन्ने गरिन्छ भने, तर बङ्गलादेशले पनि रोहिङ्गाहरूलाई एक्सेप्ट गरेन, शरणार्थीको रूपमा चाहिँ एउटा क्याम्पमा राख्यो, त्यसपछि त्यहाँ बस्न नसक्ने भइसकेपछि इन्डियामा आयो रोहिङ्गा, इन्डियामा आइसकेपछि इन्डियाले पनि भेरिफिकेसन गर्दै यो रोहिङ्गा हो भनेपछि त्यसलाई देशबाट निकाल्यो, ती रोहिङ्गाहरू नेपाल आइरहेको स्थिति होइन, भनेपछि अब आएर यो अध्यादेशले रोहिङ्गालाई पनि नागरिकता दिने भन्ने कुराहरू आइरहेको छ, कुनै चाहिँ तपाईँले कसरी यो विषयलाई कसरी हेर्नुभएको छ? तपाईँले एकदमै गम्भीर महत्त्व जसले राष्ट्रियताको विषयमा भविष्यमा दखल अन्दाजी गर्न सक्छ, देशको सार्वभौम सत्तालाई सङ्कटमा डाल्न सक्छ हो त्यस्तो विषयलाई ध्यान केन्द्रित गराउन खोज्नुभयो, धन्यवाद दिन्छु। जहाँसम्म रोहिङ्गा शरणार्थीको कुरा छ, हामीले नचाहेको कुरो या भयो, दुई तिन वर्ष अगाडि रिफ्युजीको स्टाटस खोज्दै म्यानमारबाट भाग्दै भाग्दै चाहे बङ्गलादेशको कुरा गरौँ चाहे इन्डियाको कुरा गरौँ, साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन सार्क क्षेत्रभित्र एउटा शरणार्थीको एउटा रिफ्युजीको स्टाटस प्राप्त गर्नको निम्ति मुस्लिम विद्रोहीको रूपमा त्यो पनि फन्डामेन्टलिस्ट विद्रोहीको रूपमा देखा परेको रोहिङ्गा जो हत्याबद्ध छ मिलिटेन्ट छ तिनीहरू नेपालमा आएर नेपालको भेरिफिकेसनमा परेर भोलि तिनीहरूले जन्माएका सन्ततिले
जन्म सिद्ध नागरिक को हैसियत प्राप्त करते वंशज को नागरिकता प्राप्त करने वाला छन्। भारत नेपाली मूल का भूटानी हिजो कस्तो गुटुटू खेदेर नेपाल धकेल दियो, दोहोरो भूमिका निर्वाह गर्यो, एकातिर आफै धामी अर्कोतिर आफै झाँक्री भने जस्तो, उसले बोक्सी पनि झाँक्री पनि आफै भए जस्तो, भुटानको शासकलाई पनि उक्साउने, त्यहाँबाट नेपाली जति गुटुटु खेद्यौ भन्ने, अनि हामीलाई पनि के भन्ने भने वास्तवमा भन्ने भने तपाईँहरूमाथि अन्याय हो भनेर हामीलाई पनि उचाल्ने काम गर्यो। यसै गरी यो रोहिङ्गाको जुन सवाल छ, भोलि ग्लोबल टेरोरिज्मको हब नेपाललाई बनाउनको निम्ति हतियारबद्ध रिफ्युजीको रूपमा चाहे त्यो गुम्बा गुम्बामा अहिले भनिन्छ कि टिबेटियन रिफ्युजीहरूले हतियारसहित बसेका छन् र तिनीहरूका धेरै सन्ततिहरूले नेपाली नागरिकता प्राप्त गरेका छन्, त्यो पनि वंशजको, यस ढङ्गले गरिकन चाहे रोहिङ्गा होस् चाहे टिबेटियन शरणार्थीको कुरा होस् चाहे जोसुकै होस्, मानवताको कुरो ल्याएर राष्ट्रियतालाई सङ्कटमा डाल्ने जुन काम भएको छ, प्रत्यक्ष रूपमा म तपाईँलाई भन्न चाहन्छु, सवा सवा अर्बभन्दा बढी जनसङ्ख्या भएका दुई देशको बिचमा हामी स्यान्डविच कन्ट्री बन्न चाहँदैनौँ, हामी बफर स्टेट जरुर हौँ तर कसैको सेटेलाइट स्टेट होइनौँ, कसैको क्लाइन्ट स्टेट होइनौँ र कसैले हामीलाई दखल अन्दाजी गर्न पाउँदैन, हामी नन एलाइनमेन्ट मोमेन्टको मर्म र भावना अनुकूल पञ्चशीलताको सिद्धान्तलाई स्वीकार गरेर हामी अगाडि बढिरहेका छौँ। तपाईँलाई थाहा छ असंलग्न परराष्ट्र नीति अख्तियार गर्दाखेरि बेलग्रेड सम्मेलनको कुरा गर्नुहोस् चाहे जेसुकै गर्नुहोस्, तात्कालीन अवस्थामा आज युगोस्लाभिया संसारको नक्साबाट गायब भएको छ, उसको स्वतन्त्र अस्तित्व समाप्त भएको छ साम्राज्यवादी अट्याकको कारण, यस्तै जातीय खेलोमेलोले गर्दाखेरि नागरिकताको गलत पोलिसीले गर्दा त्यस्तो सम्मानित देश युगोस्लाभिया जो नन एलाइनमेन्ट मुभमेन्टको प्रणेता देशमध्ये एउटा देश थियो, जोसेफ मार्सल ब्रदर टिटोले नेतृत्व गरेको त्यो देश, तपाईँलाई थाहा छ नन एलाइनमेन्ट मुभमेन्टमा त्यतिखेर इजिप्टका राष्ट्रपति अब्दुल गबाल नासिर अनि घानाको राष्ट्रपति एनाक्रुमा, त्यसै गरी इन्डोनेसियाको राष्ट्रपति सुकार्नो, क्युबाको राष्ट्रपति फिडेल कास्ट्रो, नेपालका तात्कालीन प्रधानमन्त्री बिपी कोइराला, त्यसै गरी यहाँलाई थाहा छ चिनिया प्रधानमन्त्री महामहिम चाओएनलाई, भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू सहितका हामीले असंलग्न परराष्ट्र नीतिमा पञ्चशीलताको आधारमा तय गरेका थियौँ, हामीले त्यो नीतिको बर्खिलाफ या जे भइरहेको छ भारतले त्यसको ठाडै उल्लङ्घन गर्यो र आज तपाईँले देखिरहनु भएको छ हाम्रो देशमाथि उसले गिद्ध दृष्टि लगाएको छ, भारत एउटा भयानक ठुलो क्रोनिक कुण्ठामा बाँचेको देश हो। पुण्यजी, अहिले भारतले भने एक किसिमले भनिरहेको छ रोहिङ्गाहरूले चाहिँ नेपालले शरणार्थीको रूपमा लिइरहेको भनेर भनिरहेको छ भने, भारतले त्यहाँ चाहिँ एउटा कम्पनीहरूमा अथवा सडकमा हिँड्दै गरेको रोहिङ्गाहरूलाई चाहिँ भेरिफिकेसन गर्दा त्यसको के अरे चाहिँ कागजपत्र मागेर तिनीहरूलाई चाहिँ बोर्डरमा ल्याएर छोडिरहेको छ, यसको अर्थ के हो? भारतले यो चाहिँ ड्युल फेस हो, डबल फेस हो एकदम। भारतले के गर्न चाहेको छ भने नेपालमा तनाव, दङ्गा फसाद, लडाइँ, आतङ्क मचाउन चाहेको छ, नेपाललाई इनस्टेबल कन्ट्रीको स्ट्याटसमा फसाउन खोजेको छ, ऊ चाहन्छ कि नेपालमा जति खेलोमेलो हुन्छ, जति अस्थिरता हुन्छ, जति लडाइँ हुन्छ, जति ब्लडसेड हुन्छ, जति पनि हिंसात्मक कामहरू हुन्छ, उसलाई त्यति फाइदा हुन्छ किनभने ऊ त धमिलो पानीमा माछा मारेर पल्किएको छ। नेपाल अस्थिर भयो भने उसले अस्थिर राज्यको स्ट्याटसमा छोडेको नेपालसँग बार्गेनिङ गर्न सजिलो हुन्छ र असमान राष्ट्रघाती सन्धि सम्झौता गर्न सजिलो हुन्छ। जस्तो भारतको अहिलेको उद्देश्य के भने जनसाङ्ख्यिक हिसाबले नेपालीहरूलाई तपाईँले भने जस्तै शरणार्थी बनाइदिने, रैथानेलाई नेपालभित्रै हामीलाई अल्पसङ्ख्या बनाइदिने अनि शासक गरेर नागरिकता अध्यादेश जस्तो कालो अध्यादेश देशघाती अध्यादेश केपिओलीहरूबाट गराउन सजिलो हुँदो रहेछ, त्यहाँबाट त्यो पास गराइदिने, त्यसपछि भविष्यमा कोशी गण्डकी सम्झौता त गर्यो, त्यो बाहेकका अब जस्तो अरुण त केपी ओलीले सुम्पिए भारतलाई, त्यसै गरी अरू नदी नालाहरू पनि भारतलाई सुम्पिने गरी, तपाईँलाई थाहा छ अब हिजो महाकाली सन्धिका प्रमुख सूत्रधारमध्ये तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजी, नेकपा एमालेको तर्फबाट यिनै केपी शर्मा ओलीजी र त्यसपछि राप्रपाको तर्फबाट पशुपति समजेर जबराको नेतृत्वमा त्यो कुख्यात महाकाली सन्धि भएको थियो र यसै गरी नेपाललाई किस्ता किस्तामा फिजीकरण हुँदै सिक्किमीकरणतिर अगाडि बढाउने, देशलाई देशमा कार्यकारी प्रमुखको रूपमा अथवा प्रधानमन्त्री राष्ट्रपतिको रूपमा
विदेशी मूलका नागरिकहरूको सन्तानलाई भर्ती गर्ने र मधेसलाई अलग थलग बनाउने ग्रान्ड स्ट्राटेजीमा इन्डो वेस्टले काम गरिरहेको छ। पुण्यजी, भनेपछि तपाईँलाई लाग्छ कि अब रोहिङ्गाले यो अध्यादेशले रोहिङ्गाले पनि नागरिकताहरू पाउने सम्भावना? एकदमै एकदम, रोहिङ्गाले पनि यो अध्यादेशको आधारमा कसरी पाउँछ भने अहिले जति पनि क्याम्पहरूमा रोहिङ्गाहरू बसेका छन् भेरिफिकेसन गरेर उनीहरूलाई त एउटा रिफ्युजीको स्टाटस राज्यले दिएको छ कुनै न कुनै रूपमा, म्यानमारसँग वार्ता गरेर तिनीहरूलाई फर्काउनु पर्ने अथवा तिनीहरूको आफ्नो स्वदेश फिर्ती गर्नुपर्नेमा वसुधैव कुटुम्बकम् भन्दै पाहुनालाई सम्मान गरौँ, अर्थात् पाहुना भनेका भगवान हुन् भन्ने मान्यताका आधारमा हामीले जो आउँछन् त्यसको बारेमा हिस्ट्री ट्र्याक रेकर्ड थाहा नपाइकन धमाधम राखेका छौँ क्याम्प खोलेर। अब हुन्छ के भने शरणार्थी, ठिक छ, शरणार्थीको पनि भेरिफिकेसन हुनु पर्यो नि त, ऊ कुन देशको राष्ट्रको हुन त कसरी शरणार्थी लिने? त्यहाँ छ नि त कुरा पुण्यजी, जस्तै शरणार्थी भने जस्तै अब जस्तै भेरिफिकेसन गर्नु पर्यो यो देशको राष्ट्रको हो र उसको समस्या के हो, समस्या भएपछि नै शरणार्थी हुन्छ नत्र भने नेपालीहरू आफै दुःख पाइरहेको छ, नेपाली जनता आफै दुःख पाइरहेको छ, जनताहरूले खाना नपाइरहेको अवस्था छ भनेपछि हामीले अरूको देशलाई चाहिँ कसरी शरणार्थी रूपमा लिन सक्छौँ? एउटा कुरा टु दि पोइन्ट म स्पष्ट कुरा तपाईँलाई गर्न चाहन्छु, जस्तो नेपालमा जोसुकै जन्मिए पनि जन्मसिद्धको आधारमा नेपालमा जन्मिएको र नेपालमा जन्म दर्ता भयो भने त्यसले भविष्यमा वंशजको नागरिकता प्राप्त गर्छ भन्ने बित्तिकै नेपाली ल्यान्डमा जन्मिने चाहे रोहिङ्गा चाहे तिब्बती चाहे इन्डियन जसको छोराछोरी या त के भयो भने अब गुटुटु सुत्केरी बेथा लगायो कि नेपाल आउने, नेपालको हस्पिटलमा बच्चा जन्माउने, यी बच्चा जन्म दर्ता गर्ने, अब अनुहार उस्तै छ। जबकि तपाईँलाई एउटा कुरा भनौँ, रोटीबेटी भनेका छन् विवाहबारी इधरको माल उधर, उताका चेलीहरू पनि यता आएका छन्, यताका चेली पनि उता गएका छन्, यताका ज्वाइँ पनि उताका भएका छन्, उताका ज्वाइँ पनि यताका भएका छन्, माओली र ससुराली बारम्बार ओपन बोर्डरको कारण दुवैतिर छँदैछ। यस्तो बेलामा यो कुख्यात रोटीबेटीको सम्बन्धलाई बजाएर नेपालमा जन्मिने हजारौँ लाखौँ लाख यो गैर नेपालीहरूलाई जन्मसिद्ध नागरिकको स्ट्याटस दिएर भोलि तपाईँले नागरिकता दिनुपर्छ। जहाँसम्म रोहिङ्गाको तपाईँले कुरा गर्नु हो, रोहिङ्गाका रोहिङ्गा भनेर जो शरणार्थी स्ट्याटस उनीहरूले प्राप्त गरेका छन्, अब उनीहरू पनि वंशजको नागरिक हुने भए यसले हाम्रो फरेन पोलिसीमा के असर गर्छ, कस्तो प्याराडाइम सिफ्ट ल्याउँछ, यो हामीले विचार गरेका छैनौँ। कुरा पुण्यजी, जस्तो नेपालमा अहिले हामीले अनुसन्धान गऱ्यौँ, जस्तो युरोपतिर पनि यसको बारेमा चाहिँ हामी रिसर्च गऱ्यौँ, चाहिँ नेपालको जस्तो कुल मुस्लिम चाहिँ संसारमा कहीँ छैन भनेर चाहिँ धेरैले भनिसकेको, किनभने यहाँको मुस्लिम यति कुल छन् कि पेट्रियोटिक पनि छन्, देशभक्त पनि छन्, अझै तपाईँको गुल्मीतिरको तनहुँको चाहिँ गाउँ गाउँ जाने रिलिजियस टोलरेन्समा बसेका छन्, धार्मिक सहिष्णुता यति राम्रो छ कि उनीहरू चाहिँ दसैँ मान्छ, एउटा चाहिँ त्यो जात धर्मको केही कुरा गर्दैन, नेपालको जस्तो यस्तो अत्यन्तै सभ्य शालीन अत्यन्तै राम्रो चाहिँ मुस्लिमलाई यो रोहिङ्गाहरूले बिगार्छ भन्ने तपाईँलाई लाग्छ लाग्दैन? होइन, अब विभिन्न खालको टेरोरिज्मको भूत सवार भएका मुस्लिम समुदायहरूको नेपालमा घुसपैठ भयो भने के हुन्छ? तपाईँलाई एउटा कुरा थाहा छ कि यो कान्दाहार विमान अपहरणको विषयमा मैले तपाईँलाई भन्नु पर्दैन, त्यतिखेर टेरोरिस्टहरूले काठमाडौँलाई हब बनाएर पाकिस्तान अफगानिस्तान बेसका टेरोरिस्टहरूले भारतीय विमानको अपहरण गर्दा हामीलाई कत्रो असर परेको थियो त्यतिखेर, अटल बिहारी वाजपेयीको केन्द्रमा शासन थियो त्यतिखेर। म तपाईँलाई एउटा कुरा प्रश्न भन्न चाहन्छु कि हाम्रो देश त अब शरणार्थीका बच्चाहरूलाई नागरिकता दिनुपर्ने अवस्थामा हामी पुग्यौँ, अनि यहाँ कसले भेरिफिकेसन गर्ने? यहाँ कानुन र नियमका कुराहरू तपाईँहरू खुब गर्नुहुन्छ नि, यो भनेको त के भने बन्दुक दिनुहोस्, नियम बनाउनुहोस्, लाइसेन्स बन्दुक होला तर बन्दुक वारेर बाँडेपछि अमेरिका जस्तो विकसित देश इन्टेलिजेन्स त्यति सशक्त छ, एफबिआई सिआइए त्यति सक्रिय भएको देशमा त बन्दुकको दुरुपयोग भएर दिनौँ दर्जनौँ मान्छे मरिरहेका छन् भने हाम्रो जस्तो देश सेक्युरिटी व्यवस्था पनि अमेरिकाको जस्तो टाइट छैन। अब तपाईँले बन्दुक दिएपछि अथवा कच्चा ड्राइभरलाई लाइसेन्स दिएपछि पछि छानबिन गर्छु भनेर हुन्छ? जब तपाईँले भत्किसकेपछि दैलो देख्नुहुन्छ भने नागरिकता हराहर तपाईँ बाँड्नुहुन्छ। यो आश्चर्यजनक कुरा के छ भने नागरिकता टिम खडा गरेर टोली राखेर भारतमा तपाईँले देख्नु भएन, पोहोर साल यहाँ नेपालका नागरिकता प्राप्त होता है रु 500 भनेर लेखेको थियो कठै भएर, हाम्रो नियति नागरिकता भनेको बाँड्ने कुरो मकै भटपास जस्तो प्रधानमन्त्रीज्यूले अहिले दोहोरो लाइपाते बेसारेको भूमिका खेल्नुभयो, त्यतिखेर उहाँले भन्नुहुन्थ्यो नि
राजा रानी को जन्मोत्सव में चक्रेट बाँडे जस्तो होइन। नागरिकता भनेको त तपाईले पाउने अधिकार राखेपछि दाबी पो गर्ने हो त। अब नागरिकता चाहियो चाहियो लिनुस् लिनुस् भनेर तपाईको यो पत्रकार महासंघको चुनावमा पत्रकार महासंघको सदस्य जल्ला पनि बनाए जस्तो हो र चुनाव जित्नको लागि एउटा विडम्बनाको कुरा म तपाईलाई भन्छु। अब त कति होला त्यो 74 को संविधान चुनावमा कान्तिपुरले रिपोर्टिङ गरेको थियो। ओहो गाडीका गाडी इन्डियन मान्छेहरू दोहोरो नागरिकता रहेछ, हजारौँ हजार मान्छेहरू, अब यताको पनि नागरिक उताको पनि नागरिक। इन्डियाले फेरि नेपालको नागरिकता खारेज गर्नुपर्छ भन्दो रहेछ किनभने उसलाई त नेपाल जनसाङ्ख्यिक अल्पसङ्ख्यामा राख्नु पऱ्यो, सारा सेवा सुविधा उताको लिएको छ। अलिकति मैले तपाईँलाई भने त्यस बेला त्यस्तो वार आए र पोहोर साल यही लकडाउनको बेलामा वीरगन्जमा तपाईँले देख्नुभयो कि कसरी इन्डियन नागरिकहरू नेपालीहरूलाई कुल्चिएर मिल्चिएर कसरी नागरिकता प्राप्त गर्नको लागि लाइन लागेका थिए। हेर्नु होला यो लकडाउन अलिकति खोकलो भयो र सरकारी कार्यालय खुल्यो भने सारा इन्डियनहरू आएर यो अध्यादेशको दुरुपयोग गरेर नागरिकता लिनेछन्। त्यस कारण कालो अध्यादेश मुर्दाबाद हामी भन्न चाहन्छौँ, यो कुख्यात देशघाती नागरिकता अध्यादेश खारेज गर। हामी आन्दोलित हुन जरुरी छौँ, हामी आन्दोलित हुन्छौँ देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध हामी अगाडि बढ्छौँ। अनि अर्को कुरो, देश र जनतालाई कोरोनाको कहर, केपी र विद्यालय, नागरिकता अध्यादेश र चुनावको रहर, यस हामी कन्डेम गर्छौँ, वी एक्सट्रिमली कन्डेम। जबकि हामीलाई थाहा छ नेपालको मुस्लिमहरू पेट्रियोटिक छन्, देशभक्त छन्, शान्त छन्, सहिष्णु छन्, रिलिजियस टोलरेन्सीमा विश्वास गर्छन्। तर ग्लोबल टेररिज्मको हब बनाएर चाहे बिन लादेनको कुरा गर्नुहोस्, चाहे मुल्ला मुहम्मद ओमारको कुरा गर्नुहोस्, यिनीहरू जस्तो अलकायदा भयो अनि त्यसपछि तालिबान भयो, हज्बे इस्लामिक भयो अनि लस्करे तोइबा भयो, तपाईँलाई थाहा छ यस्ता खालका अनेक ग्रुप र गिरोहहरू छ। यो रोहिङ्गाको अर्थ के हो, रोहिङ्गाभित्र कुन प्रभाव छ, किन उनीहरू हिंसात्मक भए, किन उनीहरू त्यसरी आए, तपाईँलाई थाहा छ कि अब यो तमाम खाले टेररिज्मको स्रोत फन्डामेन्टलिस्टहरूले बनाइरहेका छन् र मुस्लिमभित्रको त्यो विङ्स धेरै कठोर छ। जो रिलिजियस फन्डामेन्टलिस्ट छ त्यो खतरनाक छ, चाहे जोसुकै होस्, र त्यसको दुष्प्रभाव रोहिङ्गा मार्फत नेपालमा नआओस् भनेर वी हेभ टु बी भेरी सिन्सियर केयरफुल, यही भन्न चाहन्छु। हस् पुनेजी, यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आज हामी रोहिङ्गाको विषय र नागरिकता अध्यादेशले चाहिँ यो रोहिङ्गालाई चाहिँ कतिसम्मको चाहिँ फाइदा पुर्याउँछ भन्ने विषयहरूमा चाहिँ हामी मेन बेस पोइन्ट बनाएर आज चर्चा गर्यौँ। इन्क्लुडिङ टिबेटियन रिफ्युजी। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, तपाईँको टेलिभिजन र व्यक्तिगत रूपमा एचबिजी, तपाईँले पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति गर्दै जानुहोस्। हस् धन्यवाद, नमस्कार।